दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। यहाँहरूलाई विदितै छ अहिले नेपाल कम्युनिस्ट पार्टीमा ठुलो सङ्कट आइलागेको छ। एक हिसाबले भन्दाखेरि दुई समूहमा विभक्त छ र धेरैले अनुमान गरेको नेकपा फुट्यो र आफआफ्नै दुईटै गुटका दुईटै समूहका र दुईटै पक्षका आफआफ्नै दाबी छन्। एकले अर्कालाई हामी नेकपा भन्ने तरिकाले प्रस्तुत भइरहेका छन्। यही वरिपरि रहेर आज हामी नेपाल कम्युनिस्ट पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष अहिलेको समूहको हिसाबले भन्दाखेरि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता कर्ण थापासँग छौँ। उहाँसँग हामी यही सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। आज मात्रै बिहान तपाईँको पक्षको केन्द्रीय कमिटीको बैठक थियो। सुरु त्यहीँबाट गरौँ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष केपी शर्मा ओली यो परिस्थितिमा कसरी प्रस्तुत हुनुभयो, उहाँले के भन्नुभयो र त्यो कुराबाट तपाईँहरूलाई चित्त बुझ्यो कि बुझेन? आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक, त्यो नियमित बैठक बस्यो। पक्षको बैठक बसेको होइन, नेकपाको प्रथम अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँले बैठकको आयोजना गर्नुभयो र त्यो बैठक बस्यो र त्यो बैठकले नेपाल कम्युनिस्ट पार्टी माथिका जो अभिभाराहरू थिए त्यो अभिभारहरूलाई पुरा गर्नका निम्ति केही महत्त्वपूर्ण निर्णयहरू पनि भए। जस्तो हामीले विगत माघ महिनामा बसेको केन्द्रीय कमिटीको बैठकले महाधिवेशन 2077 सालको चैत्र 25 देखि 29 गतेसम्म गर्ने भनेका थियौँ। त्योभन्दा पछि त्यतातर्फ का कामहरू भन्दा कसरी हुन्छ पार्टीलाई कमजोर बनाउने, पार्टीको नेता मुख्य नेतालाई कमजोर बनाउने, सरकारको आलोचना र विरोध गर्ने, पार्टीभित्रै प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्ने भन्ने कुरामा मात्रै अल्झिएर ती महाधिवेशनका निम्ति गर्नुपर्ने कामहरू 15 दिनभित्र नै हामीले एकताको प्रक्रिया टुङ्ग्याउँछौँ भन्ने कामहरू अगाडि बढ्न दिएको स्थिति थिएन। बिचको लामो अवधिमा धेरै लामो समयसम्म प्रधानमन्त्री हटाउने, पार्टीको अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने, यो प्रकारको काममा लामो समय बित्यो। त्यो समयको बर्बादी थियो। मैले पहिले पनि टिप्पणी गरेका थिएँ र पछि भदौको 26 गते एउटा नयाँ निष्कर्ष निस्क्यो र त्यो निष्कर्ष निकाल्दा पनि के भयो भने 5 वर्षको लागि प्रधानमन्त्री निरन्तर रहने, महाधिवेशन समयमा सम्पन्न गर्ने, महाधिवेशनबाट नीतिको फैसला गर्ने, नेतृत्वको फैसला गर्ने र पार्टीभित्रका समस्याहरू अब समाधान भए। योभन्दा अगाडिका सबै समस्याहरूको समाधान गरेर हामीले कट अफ द डेट भनेर 2077 सालको भदौको 26 गतेलाई मान्ने भन्ने सहमति भयो। स्थायी कमिटीले निर्णय गर्यो र सँगै के भन्यो भने अब हामी महाधिवेशन समय जुन केन्द्रीय कमिटीले तोकेको छ त्यही समयमा महाधिवेशन गर्ने भनेको थियो। त अब हामीले त्यसलाई आजको बैठकले के गर्यो भने महाधिवेशन भनेको हाम्रो पार्टीको महाधिवेशन 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने थियो। पूर्व पार्टीहरूको कुरा गर्दाखेरि पनि त्यो अवधि समाप्त भइसक्यो र हामीले पार्टी एकता गर्दाखेरि 2 वर्षभित्र हामीले महाधिवेशन गर्ने भनेका थियौँ। त्यो अवधि पनि सकिसक्यो र हामीले विधानमा पनि त्यो व्यवस्था गऱ्यौँ 2 वर्षभित्र हाम्रो महाधिवेशन गर्ने भनेर। त्यो अवधि पनि सकिएको थियो भन्नाले अहिले यो बिचमा साङ्गठनिक कामहरू, राजनीतिक कामहरू, सङ्गठनका गतिविधिहरू कुनै काहीँ पनि सबै अहिले ठहरावको स्थितिमा छन्। जम्मै विवाद, बहस, झगडा केमा केन्द्रित छ भने सत्ता कसरी प्राप्त गर्ने, शक्ति कसरी प्राप्त गर्ने, पद कसरी प्राप्त गर्ने, त्यसमा मात्रै अल्झ्याउने किसिमको कामहरू भयो। त्यसकारणले आज जब केन्द्रीय कमिटीको बैठक बस्यो त्यो केन्द्रीय कमिटीको बैठकले अब हामी अगाडि बढ्नुपर्ने महाधिवेशनका लागि हो भनेर महाधिवेशनको निर्णय गर्यो र पार्टीको केन्द्रीय कमिटीमा पुनर्गठन भयो र त्यसमा 556 जना केन्द्रीय कमिटीका सदस्यहरू थपेर पूर्ववत कमिटी 446 जनाको जुन कमिटी थियो त्यो कमिटी पनि छ। त्यसमा कसैलाई कारबाही पनि गरिएको छैन र उहाँहरू पार्टीमै हुनुहुन्छ र नेकपा अहिले पनि साङ्गठनिक हिसाबले एकताबद्ध नै छ र आज प्रवक्ताले पनि आफ्नो भूमिका सही ढङ्गले निर्वाह नगर्नुभएको हुनाले पार्टीको प्रवक्ता कमरेड प्रदीप गेवालीलाई नयाँ प्रवक्ताका रूपमा पार्टीको तोकियो र पार्टीको अध्यक्ष, पार्टीको महासचिव यसै छँदै हुनुहुन्थ्यो
र यो औपचारिक र आधिकारिक पार्टीको केन्द्रीय कमिटीको बैठक आज सम्पन्न भएको छ। यसलाई बाहिर टिका टिप्पणी अनेक ढङ्गले गर्नुको खास केही पनि अर्थ छैन। वैधानिकता प्राप्त महत्त्वपूर्ण अध्यक्ष र महासचिव र स्थायी कमिटीका सबैको उपस्थितिमा र केन्द्रीय कमिटीको उपस्थितिमा आजको हाम्रो बैठकले सही दिशा लिएको छ। र म के भन्छु आजको यो दिनलाई भने नेपालको राजनीतिमा अब जालझेल षड्यन्त्र तिकडमबाजी मात्रै प्रभावी भएर देशका कामहरू गर्न नदिने, देशको समृद्धि प्राप्त गर्न नदिने जो विगत छ त्यसलाई ब्रेक लगाएको छ र नयाँ नेपाल निर्माणका निम्ति एउटा नयाँ ढोका खोलेको छ। यो साहसिक निर्णय कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो काम प्रारम्भ भएको छ। तपाईहरूले दाबी गरिरहनु भएको छ अहिले पनि नेकपाकै बैठक बसेको छ र त्यहाँ महासचिव हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, त्यो वैधानिक हो पनि भनिराख्नु भएको छ र एक हिसाबले नेकपाको प्रथम अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्थ्यो र प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि राष्ट्रको त अभिभावक भइहाल्नुभयो, नेकपाको पनि अभिभावक हो। उहाँले पछिल्लो समयमा धेरै निर्णयहरू हतारमा एकलौटी किन गर्नु पर्यो? जस्तो संसद विघटन, त्यो पनि पार्टीभित्रै एकता जोगाइराख्ने वा पार्टी सङ्गठनलाई बलियो बनाउने हो भने अहिले जो असन्तुष्ट पक्ष भन्ने छन् उनीहरूलाई पनि सल्लाह गरेर यही निर्णय कदम चालिनु पर्थ्यो भने उनीहरूसँग पनि कुराकानी हुन सक्थ्यो वा एउटा अर्को सहमति हुन सक्थ्यो। तर उहाँले धेरै निर्णय पछिल्लो समयमा एकलौटी गरिरहँदाखेरि स्थिति यस्तो आएको भन्ने आरोप चाहिँ सर्वत्र लागिरहेको छ। तपाईँले भनेको कुरा चाहिँ तथ्य त्योभन्दा अलिकति फरक देखिन्छ र पछिल्लो निर्णयमा आउनुभन्दा अगाडि अलिकति पृष्ठभागमा जान चाहन्छु। हामीले नेकपाको एकता गर्दाखेरि दुईटा भिन्न भिन्न पार्टीका बिचमा गऱ्यौँ र पछिल्लो निर्वाचनमा 70% मत प्राप्त गरेको एमाले, 30% मत प्राप्त गरेको माओवादीका बिचमा गऱ्यौँ। त्यसो गर्दाखेरि अब त्यतिखेर खास गरिकन माओवादीको मनोविज्ञानलाई हेरेर ठुला साना पार्टी यत्रो ठुलो जनमतको अन्तर भएको पार्टीमा अन्याय हुनसक्छ, अर्थात् त्यहाँभित्र मिसिएको जस्तो नदेखियोस्, एकताको भावनालाई प्रधान विषय बनाएर सबै विषयहरू दुईटा अध्यक्षले सहमतिले गर्ने, बैठकको आयोजना दुईटा अध्यक्षको सहमतिमा गर्ने, बैठकका एजेन्डा सहमतिले गर्ने, बैठकका निर्णयहरू सार्वजनिक दुईजना अध्यक्षको हस्ताक्षरमा हुने भनेर त्यो एकताको मर्मलाई, एकताको भावनालाई कसैको पनि भावनामाथि चोट नपुगोस् भन्नका निम्ति त्यो गरिएको थियो। त्यो गरिएको कुरालाई सबैले पक्राउनु पर्थ्यो। विधानमा पनि हामीले त्यही व्यवस्था गऱ्यौँ र त्यो विधानको व्यवस्थालाई पनि वास्ता गरिएन र गुटको समीकरण गरियो। कमरेड प्रचण्डलाई पूर्व एमालेको गुटको नेतृत्व गर्ने, 9 राष्ट्रिय महाधिवेशनमा पराजित हुनुभएको, संसदीय दलमा पराजित हुनुभएको झलनाथ खनाल, 9 राष्ट्रिय महाधिवेशनमा पराजित हुनुभएको माधव नेपाल र त्यो समूहले प्रचण्डलाई पनि सँगै राखेर गुटको समीकरण गरियो। नेपालको कम्युनिस्ट आन्दोलनमा र लोकतान्त्रिक आन्दोलनमा हरेक पार्टीमा गुट आफैमा सबभन्दा राजनीतिका निम्ति घातक चिज हो। गुटको समीकरण चाहिँ कहिल्यै पनि झन् सबभन्दा महाघातक परिणाम ल्याउने विगतको हामीले इतिहास भेट्छौँ र त्यो गुटले लगातार सहमतिको जो यात्रा हाम्रो थियो र त्यो सहमतिको हामीले अवधि पनि भनेका थियौँ र त्यसलाई अन्तरिम अवधि पनि हामीले भन्यौँ र अन्तरिम विधानबाट त्यसलाई हामीले व्यवस्थित गऱ्यौँ। अन्तरिम अवधि भनेको एकतादेखि अर्को एकताको महाधिवेशन सम्पन्न नभएको अवधिलाई हामीले अन्तरिम समय भन्यौँ र एकताको महाधिवेशन सकिएपछि अन्तरिम अवधि समाप्त हुन्छ भन्यौँ र त्यसका निम्ति अन्तरिम विधान पनि बनायौँ। त्यो विधानको मान्यतालाई, एकताको स्पिरिटलाई सबैलाई कुल्चेर उहाँहरू केपी शर्मा ओलीका विरुद्धमा पुरै घेराबन्दी गर्ने, काम गर्न नदिने, कुनै निर्णय हुन नदिने, निर्णय गर्न नदिने त्यो ढङ्गले उहाँहरू बढ्नुभयो। तर एकताको भावना कमजोर नहोस् भन्नका निम्ति प्रथम अध्यक्ष केपी ओलीले लगातार प्रयास गर्नुभयो। त्यो प्रयास चाहिँ उहाँहरूले सफल हुन दिनु भएन। पछिल्लो उहाँहरूले प्रकट रूपमा भोलि नेपालको इतिहासमा उल्लेख गर्न मिल्ने गरिकन
त्यो सहमतिको प्रक्रियाले उहाँले कहाँ तोड्नुभयो त भन्दाखेरि पछिल्लो पटकको सचिवालयको बैठकको उहाँले प्रथम अध्यक्षको सहमति बेगर उहाँहरूले बैठकको आयोजना गर्ने र बैठकमा नाना थरीका आरोपहरू लगाएर उहाँहरूले त्यो एउटा दस्तावेजको नाम दिनुभयो जो गाली गलौजको एउटा लिखत उहाँहरूले पेश गर्नुभयो, त्यसले त्यो तोडियो। अनि त्यसमा छलफलै भएको छैन, त्यसलाई स्वीकारै गरिएको छैन। पार्टीको नाममा उहाँहरूले त्यसलाई छापेर कार्यकर्ताका बिचमा लिएर जानुभयो। विभाजनको सम्पूर्ण रेखा कोर्न, विभाजनको आधार खडा गर्नका निम्ति उहाँहरूले नियोजित रूपमा त्यो गर्नुभयो। त्यो गर्दाखेरि पनि प्रथम अध्यक्षले त्यसलाई फेरि कोसिस गर्नुभयो, तपाईँहरू यस्तो नगर्नुहोस्, हाम्रा अभिभारा फरक छन्, देशले हामीलाई अलग जिम्मेवारी दिएको छ, हामी भित्रै लडेर हामी कहाँ पुग्छौँ, यो विनाशको बाटो हो, तपाईँहरू नगर्नुहोस्, सम्झनुहोस् देशका अभिभारा, हामीले गरेको त्याग सम्झनुहोस्, त्यो बलिदानलाई सम्झनुहोस्, यत्रो ठुलो रगत बगेको छ यो देशमा। त त्यो सबैको परिणतिका रूपमा हामीले यो लोकतान्त्रिक व्यवस्था ल्याएका छौँ, जनताले हामीलाई भरोसा र विश्वास गरेका छन् भनेर त्यसलाई टिकाउनका निम्ति पार्टी अध्यक्ष केपी शर्मा ओली, तपाईँहरू सबैलाई थाहा छ, सबैका घर घर चाहार्नुभयो, प्रचण्ड कमलको निवासमा जानुभयो, अरू मन्त्रीहरूको निवासमा जानुभयो, नेताहरूको काममा जानुभयो। नेपाली भाषामा भन्ने हो भने उहाँले गर्नुपर्ने, निहुरनु पर्ने जति, ढोग्नु पर्ने जति, फुलपाती चढाउनु पर्ने जति माधव नेपाललाई चढाउनु भयो, नगर्नुहोस्। तपाईँले 15 वर्ष नेतृत्व गर्नुभएको हो, मैले त 5 वर्ष पनि गर्न पाएको छैन, भोलि तपाईँ नै हुनुहोला, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। त्यसो नगर्नुहोस्। यो यसले हामीलाई भोलि नेपाली जनताले सोधेका प्रश्नको जवाब दिनु गाह्रो हुनेछ, कलङ्कित हुनेछौँ हामी, उहाँले त्यो भन्नुभयो। प्रचण्डलाई भन्नुभयो, अरू नेताहरूलाई पनि भन्नुभयो। अनि प्रचारसँगै के हुने भने केपी ओली नरम हुनुभयो, उदार हुनुभयो भनेपछि कमजोर भएका कारणले गर्दाखेरि भन्ने, अनि अलिकति अब निर्णय त नगरी नहुने खालको भयो भनेपछि तानाशाही भयो भनेर भन्ने। यो प्रकारको जुन स्थिति भयो, यो पछिल्लो अवधिमा उहाँहरूले जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने, विशेष अधिवेशनको माग गर्ने, राष्ट्रपतिलाई महाभियोग लगाउने, यो के का निम्ति उहाँहरूले गर्नुभएको थियो त भन्दा यो कुनै उन्नति प्रगति हाम्रो अभिभारा हाम्रो जिम्मेवारीलाई सम्झेर गरिएको थिएन। यस्तो भइसकेपछि अब जनताको बलिदानबाट प्राप्त भएको लोकतान्त्रिक व्यवस्थालाई त रक्षा गर्नु पर्यो। अनि समृद्धिको जो हामीले सपना देखेका छौँ र नारा हामीले भनेका छौँ त्यसतर्फ अगाडि त बढ्नु पर्यो। हो, उहाँहरूको के चाहना थियो भने केपीलाई ढाले पुग्यो, यहाँ त भागभण्डा छ, कसैलाई राष्ट्रपति हुनु छ, अब राष्ट्रपतिलाई पनि हटाउनु पर्ने, निर्वाचित प्रधानमन्त्री हटाउने, राष्ट्रपति हटाउने, अनि बिचमा भ्याकुम खडा हुन्छ कि हुँदैन? कसलाई अरूलाई मान्छन् त अरूले? वैधता त उहाँहरूसँग छ, जनताको मत त उहाँहरूले प्राप्त गर्नुभएको छ भनेपछि यो जनताको जनमतलाई कदर गर्नका लागि लोकतन्त्रको मूल्य र मान्यताहरूको रक्षा गर्ने अर्को बाटो भएन। किनकि जनताले जेका निम्ति भनेर प्रधानमन्त्री चुनेका हुन् त्यो कामै गर्न नदिने भएपछि जनतासँग जाने अर्को कुनै विकल्प प्रधानमन्त्रीसँग रहेन। यो विश्वव्यापी रूपमा एउटा मान्यताका रूपमा स्थापित के छ भने जननिर्वाचित प्रधानमन्त्रीले यदि काम गर्न बाधा र विरोधहरू, अडचनहरू, चुनौतीहरू या विपक्षबाट या कसै पनिबाट भित्रैबाट सिर्जना भयो भनेपछि म जनतामा जान्छु र नयाँ जनादेशमा जान्छु भन्ने बाटोलाई लोकतन्त्रको सबभन्दा उत्तम बाटो मानिन्छ। किनकि जनताको सम्मान, जनताको मत त प्रधानमन्त्रीले प्राप्त गरे हुन्छ, दलले प्राप्त गरे हुन्छ। त दलको नेता पनि को हुनुहुन्छ त भन्दाखेरि केपी शर्मा ओली हुनुहुन्छ, पार्टीको नेता को हुनुहुन्छ। जस्तो यहाँ कोही के भन्छन् भने नेकपालाई दिएको मत हो नि, नेकपाको प्रमुख नेता को हो त? केपी शर्मा ओली। अनि हामीले चुनावकै बेलामा भनेका थियौँ कि अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ निर्वाचनपछि। उहाँलाई चुनावभन्दा अगाडि यी हरेक नेताहरूले भाषण गर्दा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भनेर हामीले मत मागेका छौँ र त्यसमा लाखौँ जनताहरूले उहाँलाई हेरेर, उहाँले राखेका अडानहरूलाई हेरेर, उहाँको त्याग र समर्पणलाई हेरेर, उहाँको त्यो एउटा स्पष्ट दृष्टिकोणलाई हेरेर जनताले मत दिए। अब मत दिने जनता चाहिँ केपी शर्मा ओली अगाडि बढ्नुपर्छ भन्छन्। अब उहाँलाई अगाडि बढ्न नदिएर उहाँका हातखुट्टा बाँध्ने र उहाँलाई निकम्मा बनाउने जब पार्टीभित्रैबाट यो षड्यन्त्रमूलक खेल भयो, त्यो षड्यन्त्रलाई पराजित गर्नुपर्ने थियो। षड्यन्त्रलाई पराजित गर्नका निम्ति यो
कदम चालियो, यो आवश्यक थियो, यो उचित थियो र यो राजनीतिक हिसाबले सिद्ध हुने, प्रमाणित हुने, जनताको मतलाई सम्मान गर्ने यो उपयुक्त कदम हो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यो विषयमा जस्तो विगतका विषय र त्यसले ल्याएको अहिलेको यो अवस्थाका विषयमा सार रूप यी विषयका व्याख्या आफ्ना अनुकूल प्रतिकूल गर्दै गर्लान्। आम जनतालाई पनि धेरै कुरा आफैले भोगेको हेरेको थाहा छ र आम कार्यकर्ताहरूलाई पनि तपाईँहरूका पार्टीका कार्यकर्ताहरूलाई पनि थाहा छ, त्यो अनुसारको मूल्याङ्कन हुँदै जाला। यसमा हामी धेरै नजाउँ। अब अहिलेको परिस्थिति र भावी परिस्थितिका विषयमा अलिकति बढी केन्द्रित हौँ। त्यसमा केन्द्रित हुँदाखेरि आजै मात्रै नेकपाको विधान संशोधन भयो र सङ्गठन विस्तार पनि भयो, केन्द्रीय समिति विस्तार पनि भयो। यो कति वैधानिक होला? किनभने विधान अनुसार 2/3 बहुमतले यी चिजहरू विधान संशोधन गर्ने भन्ने छ तपाईँहरूको विधानमा, तर त्यो सङ्ख्या थियो कि थिएन? जस्तो 447 को 2/3 होला हामीले बुझ्दाखेरि, किनभने त्यो हिजोसम्म त्यही थियो। आज विस्तार भएको मानिएला कि नमानिएला, र यो कति सही हो? कसरी यो सही हो? किनभने विधान संशोधनको जुन तपाईँहरूले गर्नुभएको चिज त निर्वाचन आयोग पुगिसकेको छ आजै भनेपछि यो कसरी वैधानिक भयो? यो विधान भनेको, विधि भनेको त्यो राजनीतिको मातहत हुन्छ। राजनीति प्रधान विषय हो। राजनीतिलाई अगाडि बढाउनका निम्ति विधि विधान बनाइएको हुन्छ। हाम्रो यो केन्द्रीय कमिटी जो बनायौँ हामीले एकतापछि, 2टा अध्यक्ष बसेर बनाएको हो। दुईटा अध्यक्ष बसेर निर्णय गर्ने कुरा नै हाम्रो विधि थियो, हाम्रो मान्यता थियो, हाम्रो विधानको व्यवस्था थियो। मैले अघि तपाईँलाई भनिसकेँ, एउटा अध्यक्षले अर्को अध्यक्षको सहमति नलिकन जब अलग बाटो उहाँले लिनुभयो, संसदीय दलको नेतालाई जानकारी नदिकन संसदीय दलका सदस्यहरूले अनि हस्ताक्षर अभियान सञ्चालन गरेर राष्ट्रपतिकोमा जाने, त्यो त दृश्य सबै नेपाली जनताले देखे नि त। दुईजना मान्छेहरू भीम रावल प्रतिनिधि सभाका सदस्य, नेकपाका स्थायी कमिटीका सदस्य, अर्को के अरे पम्पा भुषाल, दुईजना राष्ट्रपतिकोमा जानुभयो। अनि यहाँ विधि विधान त्यहाँ लागू हुन्छ कि हुँदैन, त्यो कसले, त्यो सहमतिले भएको हो, त्यो कसले तोड्यो त भन्दाखेरि उहाँले त्यो तोड्नुभयो। त्योभन्दा अगाडिको एउटा दृष्टान्त म तपाईँलाई बताउन चाहन्छु। केपी शर्मा ओली देशमा हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो र अर्का अध्यक्ष प्रचण्डले 6 जना मान्छेलाई चाहिँ केन्द्रीय कमिटीमा उहाँले मनोनयन गर्नुभयो। एकताकै लागि भनेर उहाँले त्यो मानिदिनु भएको थियो भन्नाले सहमति थिएन त्यसमा। अब पछि एकताका निम्ति भनेर उहाँले मान्नुभयो भन्नाले त्यो उहाँले तोड्नुभयो। अनि अलग ढङ्गले उहाँले जो आरोप पत्र पेश गर्नुभयो, एजेन्डा बनाउनका लागि नै दुईटाको सहमति चाहिन्थ्यो, बैठक बस्नु नै दुईटाको सहमति चाहिन्थ्यो। त्यो बाटोमा अलग गइ नै सक्नुभयो। त्यो उहाँले अलग गइसकेपछि अब पार्टीको रक्षा त गर्नु पर्यो, नीतिको, सिद्धान्तको, विचारको रक्षा त गर्नु पर्यो। त त्यो गर्नका लागि अर्को अध्यक्षले के गर्नुभयो त भन्दाखेरि अहिले यो केन्द्रीय कमिटी विस्तार गर्नुभयो। त्यो उहाँले पाउनुहुन्छ, विधानको अधिकार हो। र आज केन्द्रीय कमिटीको 2/3 कुरा होइन, 100%ले त्यो विधान संशोधनको प्रस्तावलाई पारित गर्यो। अब यहाँनिर जटिलता छ, नेपाली जनतालाई अलिकति बुझ्न गाह्रो होला, हाम्रो कार्यकर्ताहरूमा पनि, किनकि सहज ढङ्गले नबढिरहेको बेलामा यस्ता प्रकारका राजनीतिक कदमहरू चल्छन्। त्यो राजनीतिक कदमको उद्देश्य के हो भन्ने कुरा प्रधान हुन्छ। अरू कतिपय चिजहरू मैले बोलिरहँदा पनि कति मान्छेले नराम्रो पनि मान्नु होला। विधि विधान सबैले मान्नुपर्छ। विधि विधान भनेको कस्तो चिज हो भने मान्दा हुने हो, नमान्दा त्यसको कुनै पनि अर्थ हुँदैन, शून्यमा जान्छ। अनि त्यो भनेको के का लागि गरिन्छ भन्नुहुन्छ भने चाहे देशकै कानुन भन्नुहोस् न, कानुन मान्ने अवलम्बन गर्यो भने कानुन हो, अवलम्बन नगर्यो भनेपछि त्यो कानुन आफै आएर फेरि केही पनि गर्दैन। त्यस कारणले म यहाँनिर के भन्न चाहन्छु तपाईँलाई भने, अलिकति मेरो कम्प्लिट गर्न दिनुहोस्। अहिले अब विधान विधिका सबै बुदाहरू जे जस्ता हाम्रा छन् ती कुन बेलाका निम्ति थिए भन्दा सहज ढङ्गले, सामान्य ढङ्गले त्यो सहजतामा अगाडि बढ्नका निम्ति बनाइएका थिए। अब विधि एकतिरबाट तोडिसकेपछि के भयो त भन्दाखेरि त्यो विधि रहेन। अब अगाडि त बढ्नुपर्ने भयो। त्यसैले जहिले पनि के हुन्छ भने राजनीति अगाडि बढ्छ, विधिले पछ्याउँदै जान्छ। विधि विधान भनेको राजनीतिका निम्ति अथवा देश अगाडि बढ्छ, देशका निम्ति कानुन नियमहरू बन्छन्। अनि कतिपय नियम र कानुनहरू असान्दर्भिक हुन्छन्। नयाँ परिवेश अगाडि बढिसकेपछि यसलाई सम्पूर्ण रूपमा व्यवस्थित गर्नका निम्ति यो सङ्क्रमण कालको पनि एकदम जटिल सङ्क्रमण कालमा अब अहिले नेकपा गयो। त यो जटिल सङ्क्रमण कालमा प्रत्येक बुदा चाहिँ
कसैले पनि पक्राउन सक्दैन। त मैले मेरा तर्फबाट भन्ने के हो भने हामीले जे विधि बनाएका थियौँ त्यो माधव नेपाल लगायतका नेताहरूको उक्साहटमा अर्को अध्यक्ष कमरेड प्रचण्डले त्यो तोडिसकेको हुनाले अब यो अन्तिम विकल्पका रूपमा कमरेड केपी शर्मा ओलीले गर्नुभएको यो विधि विधानभित्रै पर्छ अहिले, किनकि अब अर्को कुनै बाटो भएन। त निकास त खोज्छ नि, जस्तो कुनै चिज कुनै शक्तिलाई रोक्न खोज्यो भने त्यसले कुनै न कुनै निकास खोज्छ। नदीलाई रोक्न खोज्यो भनेपछि के हुन्छ, त्यसले पनि निकास खोज्छ। हो, त्यो निकास त्यो बेलामा ठिक भयो कि भएन भनेर होइन, किनकि शक्तिलाई अवरोध गर्ने कुरा आयो भने अगाडि बढ्ने जो लक्ष्य र उद्देश्यतर्फ हिँडिरहेको कुनै व्यक्तिलाई अवरोध गर्ने कुरा आयो भने उसले त्यो लक्ष्य प्राप्त गर्नका निम्ति अगाडि बढ्नुपर्ने हुन्छ। बाधक जो बन्छन् भत्काउँछ, अलि साँच सीमा त्यसमा भत्किन्छ। विधि र विधानको कुरा गरिरहँदाखेरि अब पार्टीको उसमा त राजनीति हावी होला, पार्टी सङ्गठन विधान त्यसमा राजनीति त्यससँग जोडिएका विषय हावी होलान्। तपाईँले भनेको तर्क एक हिसाबले ठिकै होला, एक पक्षले मान्ला पनि। तर जब यही बिचमा संसद विघटन गरेको कुरा छ, प्रतिनिधि सभा विघटनको कुरा छ र त्यहाँ त संविधान नै केपी शर्मा ओलीले कुल्चिनु भयो भन्ने छ र संविधान विपरीतको कदम प्रधानमन्त्रीले चाल्नुभयो भन्ने कुरा छ। यहाँनिर त राजनीति हावी नहोला नि? बडो राम्रो प्रश्न सोध्नुभयो र त्यसमा म तपाईँको यो प्रश्नको जवाफमा आउनुभन्दा अगाडि अलिकति नेपालको राजनीतिक पृष्ठभूमिलाई त्यहाँ किन पुग्नु पर्यो भन्ने कुरा थोरै म विश्लेषण सार्न चाहन्छु। नेपालमा अहिलेसम्म स्वस्थ प्रतिस्पर्धाको राजनीतिलाई स्थापित हुन दिइएन। राजनीति होइन, राजनीतिको नामको षड्यन्त्र, जालझेल, तिक्डमबाजी, साँठगाँठ यस्तो चिज प्रभावी भयो। परिवर्तनको चाहना त्यस कारणले गर्दा पुरा हुन सकेन। नेपालमा राणा शासनको अवधिभरि त्यो सत्ता शक्ति प्राप्त गर्ने खेल, रक्तपात, दाइले भाइलाई काट्ने, भाइले दाइलाई काट्ने, आज एउटा शक्तिमा छ भोलि बिहान आउँदा अर्को राजा हुने या शक्तिमा जाने प्रधानमन्त्री हुने, यस्तो खेल भयो। 104 वर्ष त त्यसमा चल्यो। त्योभन्दा पछि जब हामीले लोकतान्त्रिक व्यवस्था 2007 सालमा स्थापना गऱ्यौँ र त्यो बेलामा काङ्ग्रेस नै एउटा प्रभावी पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी त्यो बेलामा जनतामा त्यति स्थापित भइसकेको अवस्था थिएन। विश्वेश्वर प्रसाद कोइरालालाई कसले असफल बनायो भन्दा उहाँलाई जीवनभर असफल बनाइएको सब कथाहरू, त्यो बेलाका तथ्यहरू हामीले त्यहाँ हेऱ्यौँ भने बिपीलाई सफल हुन दिइएन। 17 सालमा त कतिसम्म भयो भने 109 जना संसद जो नेपाली काङ्ग्रेसबाट जितेका थिए, पछि महेन्द्रको कदममा 74 जना मान्छेहरूले के अरे त्यो महेन्द्रको कदमलाई समर्थन गरे भन्नाले बिपी जस्तो मान्छेलाई असफल तुल्याइयो। उहाँ प्रवासमा बस्नुभयो, पछि 36 सालमा नेपाल फर्केर आउनुभयो। बिपीले आफ्नो योग्यता र क्षमता नेपालीका निम्ति प्रयोग गर्न दिइएन। त्यहाँ षड्यन्त्रको शिकार हुनुभयो बिपी कोइराला। त्यसै गरिकन षड्यन्त्रको शिकार हुनुभयो पुष्पलाल। पुष्पलालले पनि आफ्नो योग्यता क्षमता उहाँले देखाउन पाउनु भएन। एउटा दूरदृष्टि भएको नेता हुनुहुन्थ्यो कम्युनिस्ट आन्दोलनमा। उहाँ कहिल्यै पनि देशका निम्ति उहाँले आफ्नो योगदान गर्न सक्नु भएन। त्योभन्दा पछि मदन भण्डारीको त हत्या नै भयो। गिरिजाप्रसाद कोइराला पछि नेता हुनुभयो। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसमा आइरन म्यानका रूपमा गणेशमान सिंहलाई नेपाली काङ्ग्रेसका सदस्यहरूले छुट्टै सम्मानका रूपमा उहाँको नाम उच्चारण गर्छन्। कतिसम्म भयो भने त्यो तहको नेता, 46 सालको आन्दोलनको कमान्डर, त्यो बेला प्रधानमन्त्री म हुन्न भनेर त्याग गर्ने मान्छे नेपाली काङ्ग्रेसको सदस्यता त्यागेर मर्नुभयो। उहाँले काङ्ग्रेसको सदस्य पनि बन्न नपाउने ठाउँमा पुग्नुभयो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भइरहेको बेलामा उहाँको नाममा पनि ठिक यस्तै भएको थियो। 56 सालको चुनावमा अबको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर भोट माग्यो नेपाली काङ्ग्रेसले। उहाँ निर्वाचित हुनुभयो। उहाँलाई 6 महिना पनि टिक्न दिइएन। कति अवधि म ठ्याक्कै याद भएन, उहाँलाई हटाइयो। र उहाँले कतिसम्म भन्नुभयो संसदमा भने मेरो फ्रान्समा एउटा भ्रमण छ, त्यो सकेर आउँछु, त्यसपछि दिन्छु नि भन्दा पनि मानिएन। मनमोहन अधिकारीलाई अस्पतालको बेडबाट उहाँले अविश्वासको प्रस्तावको जवाब दिनु पर्यो, उठ्न सक्ने अवस्थामा हुनुहुन्न थियो। उहाँले सुतेर त्यो बेलाको भिजुअलहरू हेर्ने हुन्छ। अब बिचमा जो युद्धको नामको माओवादीले गर्यो त्यो त जाल झेल षड्यन्त्र तिकडमबाजी भन्दा परतिर केही पनि थिएन। मान्छेले त्याग गरे, रगत बगाए, तयार थिए परिवर्तनका निम्ति। त्यो जाल झेलकै एउटा काम थियो।
र अहिले केपी शर्मा ओलीलाई यही इतिहासको जालझेलको षड्यन्त्रबाट नै समाज बदल्न नदिने, लोकतान्त्रिक ढङ्गले देशलाई सञ्चालन हुन नदिने जो विगत थियो, अरू सबै काहीँ चुके, काहीँ ढले, काहीँ तिनीहरू चाहिँ आफै गले। तर केपी शर्मा ओली गल्न मान्नु भएन। उहाँ चाहिँ अब यो लोकतन्त्रको रक्षाका निम्ति, लोकतन्त्रका विश्वव्यापी मान्यताहरूलाई नेपालमा स्थापित गर्नका निम्ति उहाँ कहीँ पनि झुक्नु भएन नि। त्यो प्रसङ्ग पनि म तपाईँलाई भन्न चाहन्छु। उहाँ कसै विदेशीका अगाडि पनि नझुकिकन उहाँ अगाडि बढ्नुभएको मान्छे। जेलमा बस्दा 14 वर्ष जेलमा, त्यसभित्रको 5 वर्ष त सेलमा बस्नुभयो। उहाँ कहिल्यै गल्नु भएन, झुक्नु भएन। भारतसँग नेपालको राजनीति कस्तो छ भने सबै भारतीय राजनीतिसँग डराउने, शक्तिसँग डराउने, त्यसलाई त्यसको चाकडी गर्न सकिएन भने नेपालमा राजनीति हुँदैन भन्ने थियो। केपी शर्मा ओली त्यसका विरुद्धमा उभिनुभयो। उभिएर भारतलाई कुन तहमा अहिले पुगेको छ नेपालको राजनीति भने नेपालप्रतिको हाम्रो अब व्यवहार परिवर्तन गर्नुपर्छ, हाम्रो लोकतान्त्रिक छवि विश्वमा धुमिलिन्छ भन्ने तहमा पुगेको छ। लागि त केपी शर्मा ओलीलाई जनताले मानेकै हुन्। जस्तो ओलम्पियाड त्यसकारणले त्यो योगदानको त उहाँले प्रधानमन्त्री पनि पाउनुभयो त्यो 14 वर्ष जेल। अरू चिजहरूको प्रश्न कहाँ हो भने उहाँले अहिले मैले गरिरहेको प्रश्न के भने, धेरैले गरिरहेको प्रश्न के भने उहाँले संविधान असंवैधानिक कदम चाल्नुभयो भन्ने आरोप छ। त्यहाँनिर हो प्रश्न अहिले। ठिक भन्नुभयो। म त्यहीँ आउँदै थिएँ। त यो मैले किन पृष्ठभूमि बाँधेँ भने अब फेरि त्यो षड्यन्त्र के भयो भन्दा कृष्णप्रसाद भट्टराई जस्तो रुँदै रुँदै सत्ता छोड्ने ठाउँमा केपी ओलीलाई त्यही षड्यन्त्रको पात्र फरक भयो होला, प्रवृत्ति एउटै हो। त्यो प्रवृत्तिले के गर्यो भन्दा केपी ओलीलाई आफैले निर्माण गरेको आन्दोलन, आफैले निर्माण गरेको पार्टी, आफैले निर्माण गरेको यो 2/3 जो परिस्थिति छ, राजनीतिक परिस्थिति, अनि त्यसबाट हात धुनुपर्ने, रोएर छोड्नुपर्ने खालको ठाउँमा पुर्याउन खोज्यो हो। त्यस कारणले अहिले नेपालको राजनीतिमा नयाँ इतिहास रच्ने, नयाँ इतिहासको सुरुवात गर्ने, त्यो गर्नका निम्ति उहाँले अब अहिलेको संसद के हुने भयो त भन्दाखेरि संसद भनेको समृद्धिको लक्ष्य प्राप्त गर्नका निम्ति साधन, इन्स्ट्रुमेन्ट बन्नुपर्ने हो। त्यो संसदलाई केपी शर्मा ओलीको समृद्धिको अभियानलाई छेक्ने, रोक्ने, बाधा सिर्जना गर्ने जुन त्यो औजारका रूपमा प्रयोग गर्न खोजिँदै थियो। त्यस कारणले के गर्नु पर्यो त भन्दाखेरि अब जनता दाजुभाइ हो, तपाईँहरूले मलाई समृद्धिका निम्ति भनेर भोट दिनुभएको थियो, अब म जनतामा जान्छु भनेर उहाँले संविधानको काहीँ पनि संविधान गैर संवैधानिक अराजनीतिक भन्ने जो चर्चा छ, म त्यसमा के भन्छु भने, म त्यसमा अलिक पछि आउँछु। उहाँले के भन्नु भने म जनतालाई सोध्छु, मलाई नयाँ जनादेश चाहियो। जनता र सरकारको बिचमा, जनता र कार्यकारीको बिचमा, जनता र प्रधानमन्त्रीको बिचमा खाडलको भएर सिर्जना भयो, पर्खाल भएर को सिर्जना भयो त भन्दाखेरि त्यो हतियारलाई प्रयोग गरेर जनताको चाहना विपरीत प्रधानमन्त्री हटाउने, जनताको चाहना विपरीत राष्ट्रपतिलाई महाभियोग लगाउने, अनि त्योभन्दा पछि भ्याक्युम खडा गर्ने, अनि त्यसपछि त्यसले के नेपालको संविधानको रक्षा त्यसले हुन्थ्यो? नेपालको संविधानको रक्षा अब केले हुन्छ त भन्दाखेरि जनताबाट निर्वाचित भएर आउने प्रतिनिधिहरूले त्यो संविधान जस्ताको तस्तै छ, त्यसमा काहीँ पनि तलमाथि भएको छैन। संविधानको व्याख्या गर्ने कुरा भनेको ठिक छ, लोकतान्त्रिक व्यवस्था छ, संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो, सर्वोच्च अदालतले व्याख्या गर्छ। त्यसमा कुनै संविधानमा के व्यवस्था छ, संविधानको व्यवस्थाको व्याख्या कसरी गर्ने, मध्यावधि घोषणा गर्दाखेरि के आधारहरू लिएको छ, त्यो हाम्रो विषय होइन। हामीले राजनीतिक हिसाबले निर्णय भएको छ। यो अधिकार सर्वोच्च अदालतको हो। सर्वोच्च अदालतमा जाने, सर्वोच्च अदालतले जे व्याख्या गर्छ त्यसलाई सबैले मान्नुपर्छ, त्यसको त कुनै अर्को विकल्प छैन। सर्वोच्चले एउटा निर्णय देला वा आफ्नो व्याख्या गर्ला होइन। खास गरी केपी शर्मा ओलीलाई यो जनादेश समृद्धिका लागि त हुँदै हो, त्यसभन्दा बढी राजनीतिक स्थिरताका लागि पनि हो। यहाँनिर एक ठाउँ धोका भयो, यो धोकाबाट फेरि जनादेश माग्दा कुन मुखले केपी शर्मा ओली जानु होला, यहाँनिर प्रश्न छ नि। होइन, त्यहाँनिरको प्रश्नको हामीले जवाब दिन्छौँ। प्रधानमन्त्री स्वयंले त्यसको जवाब उहाँसँग छ, तर्कहरू छ, तथ्यहरू छ। हजुर, तर्क भन्दा पनि तथ्यमाथि टेकिएका तर्कहरू चाहिँ जनताले स्वीकार गर्छन्। कतिले चाहिँ तर्क त सबैले गर्छन्, तर्क त जस्तो गरे पनि हुन्छ कि। हजुर, तर्कशास्त्रीहरूले जस्ता पनि तर्क ल्याइदिन्छन्।
त्यो तर्कको खास अर्थ हुँदैन। तथ्य तथ्याङ्कहरू छन्। यो सरकारले केही पनि गरेन भन्ने प्रचार गर्नेहरू कोही पनि थिएनन्, नेकपाकै नेताहरू थिए। जबकि समृद्धिको यात्राका सन्दर्भमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ पूर्व पश्चिम रेल सुरु भइसक्यो, नयाँ काम हो त्यो। सुरुङ मार्गमा देश गएको छ, सुरुङ थुप्रै ठाउँमा बन्दैछन्। 2000 भन्दा बढी किलोमिटर बाटो यही अवधिमा बनेको छ। एकदम छोटो अवधि, 2-2.5 वर्षको अवधि भनेको धेरै लामो अवधि होइन देश बन्नका निम्ति। सुशासनका निम्ति भन्ने हो भने भ्रष्टाचारमा संलग्न भएका मान्छेहरू थुप्रै हिजो पनि थिए, ती कसैलाई मुद्दा लाग्दैन थियो। अख्तियारको प्रमुख पनि जेल गइसक्यो होइन त। अनि योभन्दा अगाडि अख्तियारकै आयुक्त उनीमाथि पनि मुद्दा चल्यो। सुनकाण्डमा थुप्रै मान्छेहरू मुद्दा चल्यो। 38 क्विन्टल सुन भनेको त रातारात ल्याइएको थिएन। केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि सुरुवात भएको पनि थिएन भने यी ठुल्ठुला यस्ता कदमहरू छन्। अर्को सबभन्दा ठुलो कुरा भनेको राष्ट्रको समृद्धि, राष्ट्रको स्वाभिमान र राष्ट्रभक्तिको भावना आम जनतामा सिर्जना गराउने कुरा। यो देश मेरो हो, मैले बनाउनुपर्छ। मैले मेरो देश बनाउनका निम्ति मेरा योग्यताहरू, क्षमताहरू, अनुभवहरू मैले राष्ट्रका निम्ति लगाउनुपर्छ भन्ने त्यो नयाँ भावना सिर्जना गराउने खालको काम केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यसको प्रचार हुन दिएन, त्यसलाई बाधा सिर्जना गरे। उदाहरणका निम्ति भन्नुहोस्, नेपाल स्वतन्त्र भएको धेरै भइसक्यो, सन् 47मै भयो। भारत र नेपाल लगभग सँगै स्वतन्त्र भएका हुन्। तर नेपालको जो भौगोलिक अवस्थिति छ, भूपरिवेष्टित अवस्था, बाँकी दुनियाँसँग हामीले सम्बन्ध गर्नु पर्यो भने हामीसँग एउटै बाटो भारतको थियो। हुन त अधिकार त हामीले पाउँथ्यौँ, तर उसको मोनोपोली थियो। र केपी शर्मा ओली नै त्यस्तो मान्छे हो जसले चीनसँगको हाम्रो बाँकी दुनियाँसँग कनेक्टिभिटी गर्नका निम्ति नयाँ सम्झौता भयो। त्यो नेपालका थुप्रै मान्छेले, म फेरि सम्मानका साथ भन्छु, कोसिस गर्नुभएको थियो। बिपीले, टङ्कप्रसाद आचार्यले, के अरे कृतिनिधि विष्टले, महेन्द्र स्वयंले पनि फेरि उहाँले पनि कोसिस गर्नुभयो। त्यो काहीँ सम्भव भएको थिएन। हाम्रो अन्तर्राष्ट्रिय विश्वास कति बढेको छ भन्ने, त्यो बेलाको चीनले भारतसँग अनावश्यक रूपमा टक्कर किन लिने नेपालका निम्ति भनेर त्यो विश्वास गरेनन्। तर अहिले केपी शर्मा ओलीको नेतृत्वमा जब यो देश अगाडि बढ्यो अनि हामीले चीनसँग पारवान सम्झौता गरेका छौँ र अब हाम्रो चीनको बाटो भएर हामी बाँकी दुनियाँसँग जोडिन सक्छौँ। यो सानो काम हो। 65 वर्षदेखि लगभग 2 दशकभन्दा बढी लिम्पियाधेरा लिपुलेक जो भारतीय सेना कालापानीमा आएर बसेका छ, यिनीहरू सबै प्रधानमन्त्री हुनुभएको थियो नि, उहाँहरूले किन उठाउनु भएन त्यो विषय? अहिले केपी शर्मा ओलीकै बेलामा आएर त्यो सम्पन्न भयो। र त्यो बेलामा यिनै नेताहरू, म आज तपाईँलाई नाम उच्चारण गर्नु उचित हुन्छ भन्ने लाग्छ, म कसैलाई आरोप लगाउने खालको मान्छे म पहिले थिइनँ, यिनै माधव नेपालले भन्नुभएको थियो कि कुनै एउटा मान्छेको ढिट अडान जसका कारणले गर्दाखेरि देश डुब्ने भयो, किनकि भारतसँग अडान लिएको कुरा गलत थियो, हामी चाहिँ किचिने भयौँ, हामी थिचिने भयौँ, भारतसँग त्यस्तो किसिमको अडान लिनु हुँदैन थियो भन्ने यिनले बोलेका थिए। अनि त्यो अडान गलत थियो। त्यो अडान सही भएको हुनाले अहिले के भयो भन्दा नेपालको नक्सा जारी भयो। नेपालको इतिहासमा संविधान जारी गर्दाखेरि हामीले 2/3 बहुमतले जारी गऱ्यौँ, तर संविधान संशोधन गर्दाखेरि सर्वसम्मतिले गऱ्यौँ। सिँगै नेपाल एक ठाउँमा उभियो। कसको नेतृत्वमा उभियो? केपी शर्मा ओलीको नेतृत्वमा उभिएको होइन हो। अनि भारतसँग चाहिँ सम्बन्धै हुँदैन भनेर उहाँहरूले प्रचार गर्नुभयो। बिग्रियो, खतम भयो, हामी नासिने भयौँ। यो चाहिँ अनावश्यक जिद्दीवाला मान्छेको कारणले भनेर उहाँहरूले भन्नुभएको थियो। तर अहिले के भयो त भन्दा भारतले महसुस गर्यो कि नेपालसँग हामीले सम्बन्ध गर्नुपर्छ। त्यो दुईटा समान सार्वभौम देशको बिचको सम्बन्ध हाम्रो हुनुपर्छ। हाम्रो चाहिँ थिचोमिचोको सम्बन्ध अब नेपालले मान्दैन हो। त्यो कुरा महसुस गरायो। अडान मात्रै राखेको होइन। हिजो बिपीको आत्मवृत्तान्त मैले पढेँ यो बिचमा। उहाँ भन्नुहुन्छ, उहाँ कुनै भारतको पक्षधर हुनुहुन्न थियो, तर भारतसँग लड्न सकिएन भनेर आजित हुनुभएको थियो। गिरिजाप्रसाद कोइरालालाई मैले एकचोटि भेट्दा उहाँले भन्नुभएको थियो भारतसँग लडेर सकिँदैन, कति चिज त्यसलाई मानिदिनुपर्छ। उहाँहरू त्यस्तो आजित हुनुहुन्थ्यो। यी ठुला मान्छेको मैले नाम किन लिइरहेको छु भने उहाँहरू पनि आजित भएको परिस्थितिमा केपी ओली चाहिँ त्यहाँ उभिनुभयो र त्यसपछि भारतको प्रधानमन्त्रीले नेपालमा दूत पठाएर अब हामी सौहार्द सम्बन्ध गरौँ, मित्रतापूर्ण सम्बन्ध गरौँ भन्यो। त्योभन्दा पछि तपाईँहरूले देखिरहनु भएको छ तमाम भारतीय
संस्थापनका मान्छेहरू आएर नेपाल भारतको सम्बन्धलाई राम्रो बनाऊ, यो महसुस गराउने काम भनेको यो सानो उपलब्धि हो? यो कुनै सामान्य त्रुटिसँग दाँजेर यसको महत्त्वलाई घटाउन मिल्छ? हो, यसरी अगाडि बढिरहेको थियो। र म तपाईँलाई आज भन्न चाहन्छु कि केपी ओलीलाई पछिल्लो पटक कुनै हालतमा हटाउनु पर्ने उहाँहरूलाई किन पर्यो त भन्दा नेपाललाई एक बनाएर हामीले नेपालमा खेल्ने ठाउँ नहुने भयो। हामीले त अब त्यो कुनैलाई परिचालन गर्नका निम्ति एजेन्ट हुन्छन् नि, एजेन्टले काम नगर्ने तहमा केपी ओलीले पुर्याउनु भयो भनेर घुमाउरो पाराबाट यिनलाई कमजोर कहाँबाट गर्ने भन्दा पार्टीभित्रैबाट गर्ने। किनकि एजेन्टवाला काम सकिने भयो नि। दलालीको तहको जो नेपालको राजनीति, नेपाल भारतको सम्बन्ध भनेको दलालीको तहमा थियो। राजनीतिक तहमा उठाएर सोझै अब नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतको प्रधानमन्त्री मोदीसँग सम्बन्धको तहमा पुगेपछि त्यहाँ त सही कुरा भन्यो भने त उसले मान्नुपर्ने भयो र कालापानीबाट भारतीय सेना हट्दै थियो। यही बिचमा केपी शर्मा ओली सहज ढङ्गले नै हटाउन पाइयो, हट्यो भनेपछि त अब केपी ओलीलाई छुन सकिन्छ त? केपी ओली त यो देशका लागि यहाँ त ठुला ठुला शालिक बन्ने भयो केपी ओलीका। उहाँहरूमा ईर्ष्या र डाहा उत्पन्न भयो र यो कोसिस के को हो त भन्दाखेरि त्यही भित्रबाट विवाद छ नि त, विरोध छ नि भनेर देखाउनका निम्ति यो गरिएको हो। त्यस कारणले केपीले के मान्नु भएन भने उहाँको सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने जुन सङ्कल्प हो त्यो सङ्कल्पलाई पुरा गर्नका निम्ति म नझुकिकन सत्य स्थापित गर्छु। यी सबै मान्छेहरूले बाधा सिर्जना गर्यो भनेपछि पनि म मान्दिनँ भनेर यो कदम चाल्नुभएको छ। यहाँनिर एउटा लाइन जोड्छु, यसमा अहिले पनि नेकपाका सबै मान्छेहरू, पार्टी विभाजित भइसकेको छैन। म तपाईँलाई ननाटी भन्छु, त्यो दिशातर्फ त गइसक्यो। त्यो नगएर नै उहाँले पुरा गर्ने उहाँको जो विचार थियो उहाँलाई पुरा गर्न नदिने शक्तिहरू र व्यक्तिहरू थिए। त अब यहाँ के छुट्टिन्छ भन्नुहुन्छ भने केपी ओलीले काहीँ कतै आफ्ना व्यक्तिगत स्वार्थका निम्ति झुक्यो भने उहाँको विशेषता, उहाँको पहिचान, उहाँको विशिष्टता त्यो सकिने भयो। उहाँले न गल्न मान्नुभयो न झुक्न मान्नुभयो। यो देशको स्वाभिमानलाई म ठाडो राख्छु र यो कुरा म जनताका बिचमा लिएर जान्छु उहाँले भन्नुभएको छ। र हामी यस कारणले यो नेपालको नयाँ एउटा स्वाभिमानको पनि नयाँ परिभाषा, स्वतन्त्रताको पनि नयाँ परिभाषा, देशभक्तिको पनि नयाँ परिभाषा, राष्ट्रवादको पनि नयाँ परिभाषा, त्यो नेपालको समृद्धि र जनताको जीवनमा परिवर्तन नभइकन गरिने कुनै हावादारी राष्ट्रवादको कुरा होइन, हावादारी देशभक्तिको कुरा होइन, जनताको जीवनमा परिवर्तन ल्याउने कुराका निम्ति म अगाडि बढ्छु भनेर उहाँ अगाडि बढ्नुभएको छ। यस कारणले यी कहाँ के कुरामा अलिअलि मिचिए जस्तो, थिचिए जस्तो, नमिले जस्तो मान्छेले देखे पनि यो राजनीतिक निर्णय हो। यो राजनीतिक निर्णय अगाडि बढ्छ, यहाँबाट पछाडि जाने ठाउँ छैन। अब जस्तो ताजा जनादेशमा जाने भन्नुभएको छ र यी सबै कुरा तपाईँले भनेका कुरा जनतालाई सही लाग्यो भने फेरि पनि उहाँलाई जनादेश दिलान्, त्यो प्रमाणित गर्ने चुनौती उहाँलाई नै भयो। अब किनभने 6 महिनामा चुनाव गरेपछि त्यसमा प्रमाणित गरेर आफूलाई सही प्रमाणित गरेर आउने मौका, चुनौती दुइटै उहाँलाई नै छ, त्यो उहाँलाई नै छोडिदिउँ। तर यहाँ संशय के छ भने केपी शर्मा ओलीले चुनाव घोषणा त गर्नुभयो, तर भइरहेको छँदाखाँदाको प्रतिसभा विघटन गर्ने मान्छेले नयाँ चुनाव गर्दैन भन्ने आशंका चाहिँ यत्रतत्र देखिन्छ अहिले। यो नयाँ जनादेश लिनैका निम्ति इमान्दारितापूर्वक सत्य मनका साथ र त्योभन्दा माथि लक्ष्य र ध्येय प्राप्ति गर्ने निष्ठाका साथ यो घोषणा भएको छ। म यहाँनिर बडो विनम्रताका साथ तपाईँलाई के कुरा भन्न चाहन्छु भने जनतालाई हामीले बुझाउन सक्यौँ, जनताले हाम्रो कुरा स्वीकार गर्नुभयो भने हामीले फेरि यो देश चलाउने ठाउँमा हामी पुग्छौँ। अब लोकतान्त्रिक व्यवस्था भनेको के हो भने जित्न जब पाइन्छ भने हारलाई सहज रूपमा स्वीकार गर्नुपर्छ। किनकि यो हार जित भनेको राजनीतिमा त्यसलाई सहज विषय मान्नुपर्छ। मैले जितेँ भने म मान्ने, अर्काले नहारिकन म त जित्दिनँ नि त, विजय हुँदा खुसी हुने, फेरि त्यसमा उन्माद पनि चढ्ने, अनि पराजित हुँदाखेरि निराश हुने,
यो राजनीति जो चलिरहेको छ योभन्दा फरक बाटोमा गयो। मैले तपाईँलाई भनिराखेको छु नि। म तपाईँलाई भन्न चाहन्छु, जनतामा हामी लिएर जान्छौँ आफ्ना विषयवस्तुहरू। जनताले अस्वीकार गर्नुभयो, हामी मान्छौँ। मदन भण्डारीले कुनै बेला भाषण गर्नुभएको थियो, जनतालाई हामी सर्वशक्तिमान मानिसकेपछि, सार्वभौम नागरिक बनिसकेपछि जनताले हामीलाई चटाइमा बसाउँछन्, त्यो स्वीकार्य छ। धुलोमा बसाउँछन्, स्वीकार्य छ। सिंहासनमा बसाउँछन्, त्यो स्वीकार्य छ। यो त हामीले विगतदेखिका हामीले मानिरहेका नेताहरूले भनेको त्यो भावनालाई पनि कदर गरिएको छ। भन्ला जनताले, ठिक छ तिमीहरू उत्तालियो नि त, हामीले दिएकै थियौँ नि भन्न पाउँछन् नि जनताले। हामी भन्छौँ नि त त्यो बेलामा कसले गरे। यो बिचका 100 करोड अन्तर्वार्ताहरू हाम्रा पार्टीका नेताहरूका छन् नि त, कसले के भनेका छन्। मैले पनि 100 करोड ठाउँहरूमा बोलेको छु नि त, मेरा पनि त अन्तर्वार्ताहरू छन् नि। केपी शर्मा ओलीले पनि त बोल्नु भएको छ नि। हामीले त यो बिग्रदैछ, गलत बाटोमा जाँदैछ, यो साना साना सङ्कीर्ण स्वार्थहरूमा अल्झिएर जनतालाई धोका नदिउँ भनेका छौँ नि त हामीले। आउने उहाँहरूले त मान्नु भएन। नमानेपछि के विकल्प रह्यो त भन्दा जनतामै जाने विकल्प रह्यो। हामीले हाम्रा कुरा राख्छौँ। अब हाम्रो पार्टी एकै छ, भोलि फरक ढङ्गले कोही जानुभयो भने उहाँले पनि लिएर जानु होला। अब प्रतिपक्षसँगै बाँकी नै छ नेपाली काङ्ग्रेस, उसले पनि आफ्ना कुरा राख्ला। त त्यो ठाउँ त झन् बढी बहस हुने भयो नि र बढी निर्णायक। यो बिचमा के भयो भने जनतालाई निर्णायक बन्न नदिने र बिचका जो जनताबाट निर्वाचित भएर आएका मान्छेहरूले निर्वाचनका बेलामा सङ्कल्प गरेका कुरा बिर्सेर आफ्ना स्वार्थ मात्रै पूर्ति गर्ने साँठगाँठपूर्ण काम, त्यसका लागि मात्रै समय बर्बाद गर्यो भने हो कसले के गरेको छ ती जनताले हेरिरहेछन् नि त। हिजो निर्वाचित गरे, जेका लागि निर्वाचित गरेर पठाएको, तपाईँले त्यो काम किन गर्नु भएन? केपी ओलीको विरोध गर्न पठाएको हो कि त्यो सरकारको विरोध गर्न पठाएको हो कि अनि त्यो प्रधानमन्त्रीलाई बिचैमा लडाउनका निम्ति गुटको समीकरण गर्नका निम्ति जिताएर पठाएको हो कि तिमीलाई काम गरेर भनेर पठाएको हो भनेर त जनताले प्रश्न गर्ला नि त। सम्बन्धित मान्छेले जवाफ दिनुपर्छ त्यहाँ। म केमा छैन भने मलाई बडा दुःख लाग्छ आज कि हामीले जुन ठाउँमा नेपालको राजनीति पुर्याएका थियौँ, फेरि जसले जे पनि भने पनि हुने ठाउँमा फेरि पुग्यो। किनकि यो बिचमा के हुनेछ भन्नुहुन्छ भने जो राजनीतिसँग उसको खास चासो छैन, नेपाल बनाउनेसँग खास चासो छैन, समाज परिवर्तनसँग कुनै खास चासो छैन, तिनका कुरा ठुला हुनेछन् केही दिनसम्म। ठुल्ठुला आदर्शका कुरा तिनले गर्न पाउने भए। किन षड्यन्त्रकारीहरूले सबभन्दा सुन्दर शब्दावली प्रयोग गर्छन्, सबभन्दा राम्रो शास्त्रका कुरा गर्नेछन्, यहाँ सिद्धान्तका कुरा गर्नेछन्, जबकि तिनलाई त्यस्ता शास्त्र र सिद्धान्तको कुरा गर्ने ठाउँ थिएन, स्थान थिएन। षड्यन्त्रकारीहरू बढी मौलाउने भयो। अब तपाईँ अब यो यसका केही दिनभित्र हेर्नु होला, तपाईँले नाम नसुनेका ठुल्ठुला विद्वानहरू आउनेछन् र उनले शास्त्र र सिद्धान्तका कुरा गर्नेछन्। तिनले लोकतन्त्रको पाठ सिकाउनेछन् केपी ओलीलाई, लोकतन्त्रको पाठ सिकाउनेछन् माधव नेपालहरूलाई। त्यो ठाउँ कसले दियो त अहिले? हो, त्यस कारणले यो गलत बाटोमा गयो, गलत दिशामा गयो, तर सम्हाल्नु त पर्छ। फेरि तुलना गर्ला नि त। म तपाईँलाई यसको निचोडमा के भन्छु भने जनताको निर्णयको शक्ति, निर्णयको क्षमता र निर्णयको अधिकार, त्यो भनेको जनताले प्रयोग गर्ने लोकतन्त्रको अधिकार भनेको त निर्वाचनमै हो नि त। अघिपछि त उनका प्रतिनिधिले गर्छ। हो, प्रतिनिधिको पनि मूल्याङ्कन जनताले गर्नेछन्। त्यस कारणले गर्दा यो कदम लोकतान्त्रिक छ, यो कदम राजनीतिक छ, यो कदम समाजमा व्यथिति, षड्यन्त्र, जालझेल त्यसलाई पराजित गर्नका निम्ति सबभन्दा उचित छ। संवादको अन्त्यतिर पनि जाउँ। अब संवादको अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीले के भन्नुहुन्थ्यो भने पटक पटक दोहोऱ्याइरहनु भएको यो बिचमा म नेतृत्व हस्तान्तरण गर्छु, पार्टीको पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्छु र आगामी निर्वाचनपछि सरकारको नेतृत्व पनि अरूलाई नै नेतृत्व हस्तान्तरण गर्छु निर्वाचनको पनि भन्नुहुन्थ्यो। तर यो चैतमा महाधिवेशन गर्ने कुरा थियो उहाँको। तर स्थिति के भन्यो आजैको निर्णय भने 78 सालमा 77 सालभित्रै नेतृत्व हस्तान्तरण गर्ने, नयाँ पुस्तालाई दिने भन्ने उहाँको जुन भनाइ थियो त्यसलाई उहाँले आजको निर्णयबाट खण्डित गर्नुभयो। किनभने महाधिवेशन अर्को 78 सालको पनि मङ्सिरपछि मात्रै हुने भयो।
वास्तवमा त्यो कुरा ठिक भन्नुभयो। पहिलेको उहाँको घोषणा उहाँको सुविचारित ढङ्गले नै उहाँले त्यो भन्नुभएको थियो। हामी पहिलो पुस्ताका नेताहरूले जे जति योगदान गऱ्यौँ, अब हामीले विश्राम लिने बेला भयो। अब हामी दोस्रो पुस्ताका नेताहरूलाई देश हस्तान्तरण गर्नुपर्छ। वास्तवमा उहाँले त निकास दिइसक्नु भएको थियो नि। अब यो घेराबन्दी गर्ने नेताहरूको के थियो त भन्दाखेरि त्यहाँ अब प्रचण्ड कमरेड या माधव नेपाल या झलनाथ या अरू नेताहरू जति हुनुहुन्थ्यो, उहाँ त्यो किन जालझेल षड्यन्त्र गरिरहनु भएको थियो भन्दाखेरि केपी ओलीसँग भएको पद आफूले लिने कुरा थियो उहाँहरूको। कोही अध्यक्ष हुने, कोही प्रधानमन्त्री हुने। अब उस्तै पऱ्यो भने मैले अघि भनिहालेँ, राष्ट्रपति पनि हटाएपछि राष्ट्रपति पनि हुने उहाँहरूको बागबन्डाको कुरा थियो। त त्यो कुरा गलत थियो नि त। त्यसका लागि उहाँले के भन्नुभयो त भन्दाखेरि तपाईँहरू किन यस्तो गर्नुहुन्छ, मैले त यो सहज ढङ्गले अगाडि बढौँ। अब जुन निर्वाचन हुन्छ त्यो निर्वाचन पछि मात्रै मैले छोड्न मिल्छ। यदि मैले छोडेँ भनेपछि त मैले जनताले दिएको जुन भोट हो मैले बिचैमा उनलाई धोका दिएको हुन्छ। त्यो नगर्नु न, उहाँले त्यो भन्नुभएको थियो। अनि निकास पनि उहाँले दिनुभएको थियो। अब पार्टीभित्र पनि महाधिवेशनमा म उठ्दिनँ होइन, अब अर्को पुस्तालाई दिउँ भनेर उहाँले भन्नुभएको थियो। अब परिस्थिति जटिल बन्दै जाँदाखेरि के भइदिन्छ त भन्नुहुन्छ भने यो सहजताको बेलामा भनिएको एउटा सहज निकास थियो। अब जटिल परिस्थिति बनेपछि बिचमा के भन्यो त भन्दाखेरि यहाँभित्र एउटा ठुलो जालझेल भयो। महाधिवेशन गर्ने निर्णय चाहिँ स्वयं माधव नेपाल प्रचण्ड सबैले गर्नुभयो, केन्द्रीय कमिटीले गर्यो, स्थायी कमिटीले पनि गर्यो। अब बाहिर नआएको भित्री खेल के भयो त भन्नुहुन्छ भने जे त्यो समीकरण बनेको छ नि केपी ओलीलाई हटाउनका निम्ति भनेर बनेको समीकरण महाधिवेशन हुने भनिसकेपछि त जुन समीकरण उहाँहरूले बनाउनु भएको छ त्यही भत्कने भयो। किनकि त्यही अध्यक्ष हुन परेको छ माधव कमरेडलाई, त्यही अध्यक्ष हुन परेको छ प्रचण्ड कमरेडलाई, त्यही प्रधानमन्त्री हुन परेको छ माधव कमरेडलाई, त्यही प्रधानमन्त्री हुन परेको छ प्रचण्ड कमरेडलाई। भनेपछि त मिल्ने कुरा त थिएन। त्यस कारणले उहाँहरूले के गर्नुभयो त भन्दाखेरि सबै कार्यकर्ताहरू आम पार्टीपन्थीभित्र बहस भएर छलफल भएर त्यो जाने नयाँ परिस्थिति खडा हुने बित्तिकै उहाँहरूको समीकरण तोडिने भयो, जालझेलवाला काम सकिने भयो। त्यो नसकिनका निम्ति उहाँहरूले त्यो काम गर्नुभयो। त त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तै अब अलिकति ढिलाइ हुन सक्ने भयो। किनकि उहाँले महाधिवेशन नै हुँदैन भन्नुभयो नि त। महाधिवेशन हुने भयो भनेपछि त समस्या समाधान भइहाल्थ्यो। हामी त सबै महाधिवेशनको पक्षमा थियौँ, केपी ओली त महाधिवेशनकै पक्षमा हुनुहुन्थ्यो। अब माधव नेपालले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभयो कि महाधिवेशन हुँदैन, आफै निर्णय गर्ने, आफै हुँदैन भन्ने। केन्द्रीय कमिटीको निर्णय उहाँ विधि विधानको कुरा गर्नुहुन्छ। निर्णय भएको कुरा मान्दिनँ भनेर पब्लिकली कसले भन्नु त? केन्द्रीय कमिटीको निर्णय नमानेको होइन, महाधिवेशन गर्ने निर्णय त केन्द्रीय कमिटीको हो। स्थायी कमिटीको सर्वसम्मतिको निर्णय हो महाधिवेशन गर्ने त। उहाँले महाधिवेशन नै हुन्न। अब प्रचण्डले भित्रभित्र के भन्नुभयो, बाहिर उहाँले बोल्नु भएन। कहाँ महाधिवेशन हुन्छ, हुँदैन। त यस्तो प्रकारको कुरा के थियो त भन्दा यो जालझेलपूर्ण कुरा थियो। भित्र एउटा कुरा गर्ने, बाहिर अर्को कुरा गर्ने, एउटा कार्यकर्तासँग एउटा कुरा गर्ने, अर्को कार्यकर्तासँग अर्को कुरा गर्ने। यहाँनिर एउटा कुरा म खोल्नु जरुरी छ। अहिले माधव नेपाल कमरेडतिर पनि र प्रचण्ड कमरेडतिर पनि दुवैतिर के भनिरहेका छन् मान्छेहरूले भने प्रचण्ड कमरेडलाई भनेका छन् पूर्व माओवादीका तमाम नेताहरूले पार्टी एकता त केपी ओलीसँग गरे हो, मुख्य नेता उहाँ हो, तपाईँले त्यहाँ मिल्नुपर्छ भन्दा उहाँ के भन्नुहुन्छ भने यो केपी ओलीसँग सकिएन, केपीलाई ढाल्ने कुरा प्रधान हो। भोलि अब केपीलाई ढालेपछि त माधव नेपालहरू यिनीहरूलाई त म 2 दिनमै ठिक पारिहाल्छु नि, त्यो भनेर उहाँले कार्यकर्ताकोलाई थुम्थुमाइरहनु भएको छ। यता माधव नेपाललाई पनि त्यही भनेका छन्। प्रमुख नेतालाई कमजोर बनाएर भोलि अब प्रचण्डको नेतृत्वमा तपाईँ उहाँको कार्यकर्ता भएर जाने त भन्दा कहाँ जाने? केपी ढाल्ने हो। अहिले केपी ढाल्नमा हामी मिले हो त। भोलि केपी ढाल्यो भनेपछि त अब प्रचण्डलाई त म 2 दिनमा ठिक पारिहाल्छु नि, सबै मतलब मान्छे त मैले साथ दिन आउँछन्। यो प्रकारको कुरा उहाँहरूले गरेर मान्छेलाई जाल जेल षड्यन्त्र तिकडमबाजी यस्तो गरिरहनु भएको छ। त्यस कारण यी सबै किसिमका जालझेलपूर्ण कुराहरू आफ्नै सहयोद्धा सहयोग गर्नुभन्दा असहयोग गर्न मात्रै लागिरहन्छ भने म अगाडि बढेँ, तपाईँहरूको साथ सहयोग दिनुहोस्। के कारणले भन्दा म जनताको अभिभारा बिर्सिन सक्दिनँ भनेर उहाँले यो कदम चाल्नुभएको स्थिति हो। यो अत्यन्त बाध्यात्मक छ र तर म प्राकृतिक नियमको कुराले भन्ने हो भने यो अपरिहार्य हो। किन भन्दा कुनै शक्ति अवरोधबाट रोकिँदैन। म उदाहरणका निम्ति भन्छु, सगरमाथा चढ्न हिँडेको यात्री व्यवधानहरू बाटामा आउँछन्।
सगरमाथामा कुनै पनि हातमा चढ्छु भन्नेले व्यवधानलाई पराजित गरेर अगाडि बढ्नुपर्छ। अब व्यवधानमा अल्झियो भने त सगरमाथा चढ्न सकिँदैन, पुग्न सकिँदैन। त त्यस कारणले अब यो नेकपाको अध्यक्ष केपी शर्मा ओली, राष्ट्रको प्रधानमन्त्री केपी शर्मा ओलीको लक्ष्य सगरमाथा भन्नुको मतलब समृद्धि, सुखी नेपाली समृद्ध नेपाल। त्यसमा बाधकका रूपमा आएपछि बाधा जे हुन् त्यसलाई पन्छाएर अगाडि नबढ्ने हो भने उहाँ त अल्झिनुहुन्छ, लक्ष्य प्राप्त हुँदैन। त लक्ष्य प्राप्तिको यो जो सङ्कल्प कसैसँग सम्झौता नगरिकन उहाँ अगाडि बढ्न अब बाध्य हुनुभयो र यो अगाडि बढ्छ। हस्, समय दिनुभयो यस्तो समयमा पनि यहाँलाई संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै संवादका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।